युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो भिडियोमा म तपाईँहरूको बिचमा आठवटा डेभलपमेन्ट ब्याङ्कको विषयमा कुराकानी गर्नेछु र यी ब्याङ्कहरूको सेयर आज चाहिँ मजाले घटेको तपाईँले देख्न सक्नुहुनेछ प्राय प्रायः डेभलपमेन्ट ब्याङ्क आठवटै ब्याड डेभलपमेन्ट ब्याङ्कको सेयर चाहिँ घटेको छ र यिनीहरू एकदमै टप ब्याङ्कहरू नेपालको नेपालको कन्टेस्टमा हेर्ने हो भने यी आठवटै टप डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ आज मजाले घटेको तपाईँले देख्न सक्नुहुनेछ साथसाथमा यी कम्पनीहरूले आफ्नो सेकेन्ड क्वार्टरको रिपोर्ट निकाल्दासम्म पनि यी आठवटै ब्याङ्कहरू एकदमै अगाडि देखिएका छन् त्यसैले तपाईँले यस्ता खालका ब्याङ्कहरू हेरेर सही समयले त सही समयमा तपाईँले लगानी गर्नुभयो भने घटेको समयमा तपाईँले किन्नुभयो भने तपाईँले धेरै राम्रो नाफा कमाउन सक्नुहुनेछ र यी आठवटा ब्याङ्कहरू कुन कुन हुन् यसको विषयमा म तपाईँहरूको बिचमा कुरा गर्नेछु आठौँ नम्बरमा हेर्ने हो भने साङ्रिला डेभलपमेन्ट ब्याङ्कलाई तपाईँले हेर्न सक्नुहुन्छ जसको सिम्बल रहेको छ यसएडिबिएल होइन यसको मार्केट प्राइस चार सय सोह्र मात्रै रहेको छ यो कम्पनीको मार्केट प्राइस चाहिँ आज पाँच पर्सेन्टले घटेको देख्न सक्नुहुन्छ फिफ्टी टू विक्सको हाइलो हेर्नुहुन्छ भने पन्चानब्बे पर्सेन्ट नौ सय पाँच सय पन्चानब्बे देख्न सक्नुहुनेछ भनेको तपाईँको फिफ्टी टू विक्सको सबैभन्दा सस्तो फिफ्टी टू विक्सको प्राइसभन्दा पनि सस्तो मूल्यमा तपाईँले यो कम्पनीको सेयर किन्न पाउँदै हुनुहुन्छ अथवा हेर्ने हो भने एक सय बिस दिनकै हाराहारीमा एक सय बिस दिनको मार्केटिङ प्राइस एभरेज प्राइसको हाराहारीमा तपाईँले किन्न पाउँदै हुनुहुन्छ इपिएस सेकेन्ड क्वार्टरमा पनि सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले एकदमै स्ट्रङ निकालेको छ सत्र दशमलव उनान्चालिस यसको पी रेसियो पनि एकदमै राम्रो रहेको छ जम्मा तेइस दशमलव सन्तानब्बे रहेको छ बुक भ्याल्यु एक सय तिस दशमलव सन्तानब्बे यो साङ्रिला डेभलपमेन्टले ब्याङ्कले चाहिँ विशेष गरेर दुई हजार सतहत्तर अठहत्तरमा चाहिँ दस पर्सेन्ट बोनस दिएको छ र आगामी वर्ष यो कम्पनीले राम्रो दिन सक्छ भन्ने कुरा धेरैको रहे एक्सपेक्टेसनमा रहेको छ सा। अर्को सातौँ नम्बरमा रहेको छ कामना सेवा विकास ब्याङ्क कामना सेवा विकास ब्याङ्कको मार्केट प्राइस हेर्ने हो भने पाँच सय तेत्तिस देख्न सक्नुहुन्छ चार पर्सेन्टको गिरावट तपाईँले देख्न सक्नुहुन्छ यो गिरावट भन्दा पनि करेक्सन दे भनेर तपाईँले बुझ्न सक्नुहुन्छ क्या बिचमा हेर्नुहोस् त यो कम्पनीको सेयर प्राइस यति धेरै तल घट्यो कि तपाईँको घट्दै घट्दै आएर तपाईँको लगभग चार सय तिन सय चार सयको हाराहारीमा आएर फेरि बढ्दै बढ्दै गएर पाँच सयको पाँच सय एकासी पाँच सय नब्बेको हाराहारीबाट फेरि तल घट्न गौ, थालेको छ भनेको यो घटेको होइन यसलाई तपाईँले करेक्सन भनेर भन्न सक्नुहुन्छ र अब यसको फिफ्टी टू विक्सको हाइलो हेर्ने हो भने एकदमै माथि छ पचपन्न आठ सय छप्पन्न छ चो, छैसठी रुपियाँ देख्न सक्नुहुन्छ फिफ्टी टू विक्सको भन्दा एक सय बिस दिनको एभरेज प्राइस जस्तैमा तपाईँले यो कम्पनीको सेयर किन्न पाउँदै हुनुहुन्छ सेकेन्ड क्वार्टरको रिपोर्ट यो कम्पनीले पनि स्ट्रङ निकालेको छ एक्काइस दशमलव सतासी रुपियाँ पी रेसियो चौबिस बुक भ्यालु एक सय तेत्तिस दशमलव शून्य दुई यो कम्पनीले यो वर्षको डेभिडेन्ड चाहिँ विशेष गरेर अठार उन्नाइस पर्सेन्टभन्दा बढी चाहिँ दिएको तपाईँले देख्न सक्नुहुन्छ र छैटौँ नम्बरमा हेर्ने हो भने ज्योति विकास ब्याङ्क यसको मार्केट प्राइस चार सय बयालिस देख्न सक्नुहुनेछ यसको गिरावट चार पर्सेन्टले आज घटेको छ यो गिरावट भन्दा पनि करेक्सन मान्न सक्नुहुन्छ अबको केही समय तपाईँले विचार गरेर अब यो ब्याङ्कहरूको सेयर किन्नुभयो भने फेरि अर्को प्रफिट बुक गर्न सक्नुहुन्छ फिफ्टी टू विक्स यसको हाइलो छ सय पचास देख्न सक्नुहुनेछ एक सय बिस दिनको एभरेज प्राइस भन्दा पनि सस्तो प्राइसमा तपाईँले यो कम्पनीको सेयर किन्न hmm. पाउँदै हुनुहुन्छ इपिएस पनि राम्रो निष्कासन गरेको छ यो कम्पनीले विशेष गरेर सोह्र दशमलव बाह्र यसको पी रेसियो सत्ताइस दशमलव बयासिलिस रहेको छ बुक भ्याल्यु एक सय पच्चिस रहेको छ त्यस्तै गरेर डेभिडेन्ड यो कम्पनीले चाहिँ सोह्र पर्सेन्टभन्दा बढी चाहिँ दिएको तपाईँले देख्न सक्नुहुन्छ दुई हजार सतहत्तर अठहत्तरमा है अर्को पाँचौँ नम्बरमा हेर्ने हो भने साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क यो विशेष मैले अब तपाईँहरूलाई नम्बर एकदेखि नम्बर आठ नै भन्दा पनि तपाईँहरूलाई मैले रेन्डमली आठवटा टप माथि आठबाट एकसम्म चाहिँ गर्दै जानेछु र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको मार्केट प्राइस हेर्नुहुन्छ भने जम्मा चार सय तिस यसको पनि चार पर्सेन्टको करेक्सन आज चाहिँ आएको देख्न सक्नुहुन्छ यी आठवटै ब्याङ्कहरू अब तपाईँले अलिकति डेभलपमेन्ट ब्याङ्कलाई तपाईँले अब वाचलिस्टमा राख्नुभयो भने सायद अबको करेक्सनपछि फेरि अर्को प्रफिट तपाईँले बुक गर्न पाउनुहुनेछ फिफ्टी टू विक्सको हाई लो पाँच सय पच छ सय पचपन्न एभरेज प्राइस एक सय बिस दिनको चार सय पैँतालिस दशमलव बत्तिस रहेको छ इपिएस अठार दशमलव पैँतालिस रहेको छ दुई हजार सतहत्तर अठत्तर अठहत्तर उनासीको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार पिई रेसियो तेइस दशमलव एकतिस रहेको छ बुक भ्यालु एक सय छत्तिस दशमलव तेत्तिस रहेको छ र यो कम्पनीले यो वर्ष एघार भन्दा बढी चाहिँ डिभिडेन्ड दिएको दे चाहिँ तपाईँले देख्न सक्नुहुनेछ त्यस्तै अब चौथो कम्पनीको रूपमा हेर्ने हो भने हामीले लुम्बिनी विकास ब्याङ्कलाई हेर्न सक्छौँ यो कम्पनीको मार्केट प्राइस पाँच सय उन्नाइस पुगेको छ अहिले पाँच पर्सेन्टको गिरावट आज तपाईँले देख्न सक्नुहुनेछ फिफ्टी टू विक्सको हाइलो सात सय चौहत्तरसम्म पुगेको देख्न सक्नुहुन्छ एक सय बिस दिनको एभरेज प्राइस पाँच सय छत्तिस दशमलव अन्ठाउन्न चाहिँ रहेको देख्न सक्नुहुन्छ इपिएस दुई हजार अठहत्तर उनासीको सेकेन्ड क्वार्टरको अनुसार तपाईँले एक्काइस दशमलव बयालिस देख्नु सक्नुहुनेछ पी रेसियो चौबिस दशमलव सत्ताइस बुक भ्याल्यु एक सय अडसठी दशमलव अडसट्ठी देख्न सक्नुहुन्छ डिभिडेन्ड यो कम्पनीको साढे तेह्र पर्सेन्टभन्दा बढी चाहिँ तपाईँले देख्न सक्नुहुनेछ तेस्रोमा हेर्ने हो भने हामीले लक्ष्मी महाल महालक्ष्मी विकास ब्याङ्कलाई हेर्न सक्छौँ यो कम्पनीको पनि आज मार्केट प्राइस लगभग पाँच पर्सेन्टले घटेको छ अब यो घटेको भन्दा पनि करेक्सन हो बि बिचमा तपाईँको यो अस्तिको जुन सात सय लगभग हजार अङ्काको गिरावटमा तपाईँको चार सय चौबिस थियो त्यहाँबाट बढ्दै गएर यो कम्पनीको मार्केट प्राइस पाँच पुगेको भनेको यहाँनिर ज जसले चार सय चौबिसमा किने उनीहरूले यहाँनिर प्रफिट बुक गर्न पाउँछन् प्रफिट बुकिङको करेका कारणले गर्दाखेरि चाहिँ यो विशेष करेक्सनमा आएको हो अब तपाईँले यी आठवटा ब्याङ्कहरूलाई हेरेर विचार गरेर बस्नुभयो भने अबको यो करेक्सन पछि चाहिँ तपाईँहरूले किन्दाखेरि प्रफिट राम्रो बुक गर्न सक्नुहुन्छ इपिएस हेर्नुहुन्छ भने बाइस दशमलव पचहत्तर दुई हजार अठहत्तर उनान अस्सीको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार पी रेसियो बाइस दशमलव सोह्र रहेको छ बुक भ्याल्यु एक सय पैँसठी दशमलव तेत्तिस यो महालक्ष्मी विकास ब्याङ्क पनि एउटा राम्रो विकास ब्याङ्कहरूमा पर्दछ र सेकेन्ड क्वार्टरमा एकदमै राम्रो नाफा यो कम्पनीले पनि निकालेको छ म त्यो पनि तपाईँलाई देखाउँछु दोस्रोमा हेर्नुहुन्छ भने गरिमा विकास ब्याङ्क तपाईँले देख्न सक्नुहुन्छ पाँच सय यसको मार्केट प्राइस तिन लगभग चार पर्सेन्टको गिरावट साढे तिन पर्सेन्टको गिरावट देख्न सक्नुहुन्छ आजको मार्केटमा भनेको अब यो करेक्सन हो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने चार सय अडचालिस रुपियाँ पुगेको सेयर बढेर कहाँ पुगेको थियो लगभग छ सय बाइस भनेको तपाईँको लगभग तिन सय रुपियाँ एक कितामा नै प्रफिट भइसक्यो क्या त्यो कारणले यसमा धेरै व्यक्तिहरूले प्रफिट बुक गरेको कारणले यो करेक्सनमा आए र पी रेसियो हेर्नुहोस् तपाईँको तेइस दशमलव सडचालिस छ यसको एपिएस हेर्ने भने चौबिस दशमलव सन्तानब्बे सेकेन्ड क्वार्टरमा पनि एकदम स्ट्रङ रिपोर्ट निकालेको छ एक सय चौन्न दशमलव चौध बुक भ्यालु रहेको छ भने यो कम्पनीको बोनस सोह्र पर्सेन्ट तपाईँले देख्न सक्नुहुन्छ र हामीले मुक्तिनाथ विकास ब्याङ्कलाई एक नम्बरमा छुटाउनै सक्दैनौँ मुक्तिनाथ विकास ब्याङ्कको मार्केट प्राइस हेर्ने हो भने पाँच सय चौवन्न जम्मा रहेको छ लगभग चार पर्सेन्टको गिरावट देख्न सक्नुहुन्छ फिफ्टी टू विक्सको लो आठ सय पचाससम्म पुगेको छ एक सय बिस दिनको एभरेज प्राइसभन्दा सस्तोमा तपाईँले पाउँदै हुनुहुन्छ र यो कम्पनीको इपिएस हेर्ने हो भने राम्रो निकालेको छ यो वर्ष पनि सेकेन्ड क्वार्टरमा पनि र पी रेसियो छब्बिस रहेको छ बुक भ्याल्यु एक सय तिस दशमलव पैँतालिस यो कम्पनीले चाहिँ अठार पर्सेन्ट साह्रै अठार पर्सेन्ट यो कम्पनीले चाहिँ डेभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुन्छ यी आठवटै डेभलपमेन्ट ब्याङ्कहरूलाई तपाईँले लिस्टमा राखेर अब यो करेक्सनपछि तपाईँले किन्नुभयो भने अब चाहिँ तपाईँले यसबाट फेरि अर्को प्रफिट बुक गर्न पाउनुहुनेछ अब अहिले ज जसले यो सस्तोमा किने मुक्तिनाथ विकास ब्याङ्कको सेयर भनेको लगभग चार सय तिससम्म खसेको थियो चार सय तिसबाट तपाईँको बढेर छ सय एक पुग्नु भनेको तपाईँको चाहिँ दुई सय रुपियाँ ए एक कितामा नै नाफा भयो हजार किता किन्नेले दुई सय इन्टु हजार कति प्रफिट गरे होइन त्यसरी चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ र अब यिनीहरू टप विकास ब्याङ्कहरूको यो वर्षको सेकेन्ड क्वार्टरमा सबैभन्दा प्रफिट कमाउनेमा तपाईँले हेर् हेर्नुहुन्छ भने चाहिँ अब अलिकति गएको वर्षभन्दा चाहिँ दुई दुई दशमलव दु दु तेह्र पर्सेन्टले मुक्तिनाथ विकास ब्याङ्कको प्रफिट घटेको छ तर पनि घटे पनि एक नम्बरमा धेरै प्रफिट कमाउनेमा मुक्तिनाथ विकास ब्याङ्क नै देख्न सकिन्छ सेकेन्डमा गरिमा विकास ब्याङ्क रहेको छ पच्चिस पर्सेन्टले वृद्धि गरेको छ गएको वर्षको सेकेन्ड क्वार्टरभन्दा थर्डमा महालक्ष्मी विकास ब्याङ्कलाई देख्न सक्नुहुन्छ एकतिस पर्सेन्ट वृद्धि गरेको छ गएको वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा चौथोमा लुम्बिनी विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ चौतिस पर्सेन्टको वृद्धि साइन रेसुङ्गाको पनि तेत्तिस पर्सेन्टको वृद्धि रहेको छ सेकेन्ड क्वार्टरको रिपोर्टमा गएको वर्षको भन्दा ज्योति विकास ब्याङ्कको भारत पर्सेन्ट अलिकति कामना सेवा विकास ब्याङ्कले यो वर्ष घटाएको छ एघार पर्सेन्टले यसको प्रफिट घटेको छ कामना विकास ब्याङ्कको र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको पनि अन्ठाउन्न पर्सेन्टको वृद्धि तपाईँले देख्न सक्नुहुन्छ र पेट अफ क्यापिटलको आधारमा पनि मुक्तिनाथ विकास ब्याङ्क नै सबैभन्दा टपमा रहेको छ पाँच दशमलव पैँसठी अर्ब मुक्तिनाथ विकास ब्याङ्क छ सेकेन्डमा ज्योति विकास ब्याङ्क चार दशमलव छब्बिस अर्ब थर्डमा गरिमा विकास ब्याङ्क तिन दशमलव चौतिस अर्ब त्यस्तै साइन रेसुङ्गा तपाईँले हेर्ने हो भने चौथोमा देख्न सक्नुहुन्छ तिन दशमलव अठहत्तर अर्ब महालक्ष्मी विकास ब्याङ्क पाँचौँमा तिन दशमलव चौतिस अर्ब लुम्बिनी विकास ब्याङ्कलाई तिन दशमलव अठाइस अर्ब सहित छ नम्बरमा कामना सेवा विकास ब्याङ्क सातौँ नम्बरमा तिन दशमलव चौध र साङ्ग्रेला डेभलपमेन्ट ब्याङ्कको तिन दशमलव शून्य एक अर्ब आठौँ नम्बरमा परेको छ यी आठवटै डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ एकदमै स्ट्रङ ब्याङ्कहरू हुन् त्यसैले तपाईँहरूले यो खालको कम्पनीहरूमा तपाईँले मजाले स्टडी गरेर यी कम्पनीहरूको सेयर किन्नुभयो भने भोलिको समयमा तपाईँहरूले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ प्रस्तुत भिडियो नितान्त शिक्षामूलक मात्रै हुनेछ कुनै लगानी सुझाव बने होइन लगानीकर्ताले स्वयं आफैले चाहिँ आफ्नो लगानीको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ थ्याङ्क यू सो मच